सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा कोरोना भाइरसको संक्रमण समुदायमा देखिने क्रम बढेपछि लामो समयपछि खोलेका विद्यालय फेरि धमाधम बन्द गरिदैछन्। शैक्षिक क्षेत्र खुलेसँगै शिक्षक विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि कञ्चनपुरका दुईवटा स्थानीय तहमा लकडाउन नै गरिएको छ। कोरोना महामारीका कारण कञ्चनपुरमा चैत महिनादेखि बन्द रहेका शिक्षण संस्था तीन साता अघि खुलेका थिए। कोरोना संक्रमण बढ्न थालेपछि अहिले फेरि धमाधम ती विद्यालय बन्द गरिँदैछन्। स्वास्थ्यकर्मी, जनप्रतिनिधि लगायत शिक्षक र विद्यार्थी समेत संक्रमित हुन थालेपछि कञ्चनपुरको महाकाली र बेलौरी नगरपालिकामा लकडाउन घोषणा गरिएको छ। यदि नगरपालिकाले ध्यान दिइदिएन भने भोलि यसले अझै ठुलो रूप लिदियो अथवा कसैको ज्यानै जाने अवस्था आयो भनेपछि त नगरपालिकाको ठुलो लापरवाही जस्तो देखिन्छ। त्यो भएको हुनाले पनि हामीले कम्तीमा पनि एक हप्ता चाहिँ बन्द गरेर हेरौँ त भनेर एक हप्ताको लागि चाहिँ हामीले एउटा मापदण्डहरू बनाएर लकडाउन गर्ने भनेर चाहिँ त्यसरी निर्णय भएको हो। भीमदत्त नगरपालिकाका चारवटा विद्यालयका शिक्षकमा कोरोना संक्रमण देखिएपछि पौष पाँच गतेदेखि सबै शिक्षण संस्था बन्द गरिएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरी विद्यालय सञ्चालन गरेकै कारण कोरोना संक्रमण बढेको स्थानीयको भनाइ छ। बढ्दै गएपछि त्रासै हुने हो, संक्रमण कम भएको बेला स्कुलहरू चालु गरिदिए त्यही कारणले भयो कि। सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा र अछाममा पनि कोरोना संक्रमण बढेपछि विद्यालय बन्द गरिएका छन्। सुदूरपश्चिममा कोरोना भाइरसको परीक्षण कम भइरहेका बेला संक्रमण दर बढ्दै गएको छ। कोभिड उन्नाइसको संक्रमण समुदायमा पुगेका बेला स्वास्थ्य सावधानी अपनाएर सुरक्षित बन्नुपर्ने अवस्थामा सहर बजारमा झनै भिडभाड बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।